नमस्कार विकृत सत्ता राजनीतिमा खारिएर अग्राह पल्टिएका शीर्ष तिन नेता देउबा ओली र प्रचण्डले बालुवाटारमा रहस्यमय भेट रचेका छन् देश र जनताका मुद्दामा कहिल्यै नभेट्ने यी तीन शीर्ष अक्सर आफ्नो निजी र दलीय स्वार्थमा मात्रै भेट्छन् आफ्नो आसपास जब जब, जब प्रलय मडारिन्छ सङ्कट आइलाग्छ स्वार्थमा खलल पुग्छ अनि भेट्छन् शीर्ष तीन दलपतिहरू पछिल्लो बालुवाटार भेट सन्देहास्पद यस कारण पनि बन्यो कि अवरुद्ध संसद खुलाउने सहमति जो भयो भनियो पछि त्यो भाँडिएर निष्फल परिणत भयो संसद अवरोध खुलाउन हिजो आइतबार एमाले अध्यक्ष ओलीले मानेनन् तर आज सोमबार संसद चलेको छ भेटको शीर्षक जे बताइयो र जे सहमति भयो भनियो त्यसमा परिणाम आएन नबताइएको शीर्षकबारे नबताइएको शीर्षकबारे परिणाम अनुमान गर्न त सकिन्छ तर यकिन गर्न मुस्किल पर्छ नबताइएको शीर्षक कतै तिन शीर्ष नेताको आपसी मिलेमतो स्वार्थको विन्यास र एकअर्काको सङ्कट मोचन त थिएन सन्देहवादले भन्छ राजनीतिका खेलाडी जो बोल्छन् त्यो गर्दैनन् जे गर्छन् त्यो भन्दैनन् बालुवाटार भेटवार्तामा भनिएको एक थोक गरिएको अर्को थोक पो थियो कि शीर्ष तिन पार्टी प्रमुखमाथि यति बेला चौतर्फी सन्देहास्पद नजर जरुरी छ किनकि यी नेताहरू स्वविवेकले त स्वार्थ मात्रै रच्छन् बाध्यता र दबाबमा मात्रै छिटफुट जन बन्छन् यदि शीर्ष तिनलाई जन उत्तरदायी बनाउनु छ भने शङ्का र निरन्तर जनदबाव अपरिहार्य छ दर्शकवि यहाँनिर आज एक झलक संसदमा रासोपा सभापति रवि लामी छानेको अभिव्यक्ति अंशबाट उतारिएको आ आजको हाम्रो विषय मिल्दो सठिक अंश सुन्नेछौँ यहाँनिर त्यसपछि शीर्ष तिन नेताको त्यो बालुवाटार भेट कहीँ पे निगाह निगागागागागागागागागागाह पे निशाना त होइन अर्थात् संसद अवरोध खुलाउने बाहना देखाएर आ आफ्नै स्वार्थ फत्ते गर्न देउवा ओली र प्रचण्डबीच बालुवाटार भेट रचिएको भनेर शङ्का थप्ने केही नयाँ परिदृश्यहरू विकसित भएका छन् हो नक्कली भुटानी शरणार्थी प्रकरण ललिता निवास जग्गा काण्ड र धरापमा पर्न लागेको प्रचण्ड सरकार यो त्रिकोणीय प्रतिकूल परिस्थितिमा आ आफ्नो स्वार्थ रक्षाका खातिर तिन शीर्ष नेताले बालुवाटारमा भेट गरेका हुन् भन्नका लागि केही आधार र कारणहरू छन् त्यसमा हामी जानेछौँ राष्ट्रका सभापति रवि लामी छानेलाई संक्षेपमा यहाँ सुनौँ शीर्ष नेताहरूको मुड चलेन रे उहाँहरूलाई भने यो सदन रोकिन्छ सभामुख मत यो संसद तिन दलले बन्धक बनाउन मिल्छ तिन दलले जे निर्णय गर्यो त्यही हो अरू बाँकी रहेका मान्यज्यूहरूको यो कदापि स्वीकार्य छैन सभाबुख महोदय जनताका मुद्दामा संसद रोकिन्छ भने रोकियोस् तर नेताहरूको मुद्दामा पार्टीका मुद्दामा संसद रोकिने कुरालाई रासोपा स्वीकार गर्दैन सभामुख मधे संसदको गरिमालाई केही दलहरूले आफ्नो जुङ्गाको लडाईँ बनाउनु हुँदैन अहिले भ्रष्टाचार विरुद्ध अभियान जुन थालेको छ सरकारलाई हामी स्याबास भन्न चाहन्छौँ तर ज्वरोसम्म पुग्नु पऱ्यो हाँगा का काटेर भएन रासोपा खडा भएको छ उभिएको छ बरु सत्ता पक्षभित्रको कुनै दल या दलका नेताहरू पो जोगाउनतिर लागिरहेका छन् कि म हो स्पष्ट होस् भन्ने कुरा अनुरोध गर्न चाहन्छु दसैँ एउटा कहावत छ कि सर्पको खुट्टा सर्पले देख्छ शीर्ष तिन नेताले सर्प समान एकाअर्काको खुट्टा मात्रै होइन ना, नङ नाडी पनि खुट्ट्याएर बसेका छन् सकभर तर्स्याएर धम्काएर गलाएर फुटाएर राज गर्ने प्रयत्न चल्छ नभए फकाएर स्वार्थको लेनदेनमा लाग्छन् नेताहरू मान्नुहोस् कठोर वा नरम मिजाजले ओली र देउवा देउवाबीच एका दिनमै कुरा मिल्यो भने सत्ता फेरिन बेर लाग्दैन वा ओली र प्रचण्ड प्रचण्डबीच कुरा मिल्न पनि आइतबार कुर्नु पर्दैन हालैका दिनमा पनि काङ्ग्रेस एमाले र माओवादी एमाले बीच भित्रभित्रै सत्ता फेरबदलका संवाद र कसरत नचलेका होइनन् तीन दल र यी तीन शीर्ष नेताबीच सिद्धान्तवश देखावामै सीमित छ व्यवहारमा अन्तर छैन प्राविधिक एवं घटना प्रधान बनेर आपसी आवश्यकता र बाध्यतालाई हेरेर चुनावदेखि सत्ता साझेदारीसम्म यी शीर्ष तिनबीच सहकार्य भएको छ र शत्रुता पनि बस त्यसै प्रकारको छ बालुवाटारको पछिल्लो भेट होस् वा भित्रभित्रै भित्र चलिरहेका अनेकन दाउपेच र जोडकोडहरूले जुनसुकै परिणाम दिन सक्ने अनुमान गरेर बस्दा हुन्छ त्यसैले पनि सन्देह नै शङ्का नै शीर्ष तिन नेताका लागि उत्तम ठहर छ विश्वासको कतै कुनै ठाउँ जग्गा छैन देखिएको साँचो नहुन सक्छ बरु लुकेको लुकाइएको केही छ कि सन्देह अति जरुरी छ यति बेला दर्शकबेन जोडपूर्वक फेरि पनि भनौँ कि सत्ताका यी सर्वोच्च तिन सिकारीको ताजा भेटलाई बाँकी दलहरूले र आमजनले गहन शङ्कामा लिन जरुरी छ होइन भने यी शीर्ष तिनले यो देशमा बाँकी चान्चुन तिन करोड जनलाई एकपटक फेरि थाङ्नमा सुताइदिने निश्चित छ यहाँनिर एमाले सांसद गोकुल बासकोटाको आज संसदमा प्रस्तुत अभिव्यक्ति समक्ष अभिव्यक्तिको संक्षेप अंश सान्दर्भिक छ यो चर्चाको धागो निकै महत्त्वपूर्ण छ यसलाई जोड्दै जाउँला गोकुल बासकोटा गठबन्धनको बैठक राखेर कोशी प्रदेशको सन्दर्भमा समेत त्यहाँको सरकार कु गर्ने काम गर्यो राजनीति कु गर्ने काम गर्यो संविधान च्यात्ने काम गर्यो हिजो के भन्नुभएको थियो आज सम्झिनु पर्दैन आज थाहा हुँदैन एक मागले जाडो जाँदैन राजनीतिमा एकले अर्कालाई वाच गरिरहेको हुन्छ भन्ने कुरा स्मरण गराउन चाहन्छु उहाँले राजीनामा दिनुपर्छ हाम्रो भनाइ त्यही हो उहाँले एक्सक्युज गर्नुपर्छ हाम्रो भनाइ त्यही हो उहाँको भनाइ स्पष्ट रूपमा हामीलाई यो संसदलाई सार्वभौम संसदलाई यस मार्फत दुई करोड एक्कानब्बे लाख नेपाली जनताहरूलाई आश्वस्त पार्ने खालको आउँछ कि आउँदैन हाम्रो पर्खाइ त्यो राष्ट्रिय आत्मसमर्पणवाद स्वीकार्य छैन त्यसकारण प्रधानमन्त्रीज्यूले संसदलाई स्पष्ट पार्नुपर्दछ र उहाँले सक्नुहुन्छ भने देशको लागि उभिने आँट गर्नुहोस् पद छोडिदिनुहोस् सत्ता स्वार्थको निम्ति देशको सार्वभौम सत्ता साटिँदैन यही भन्न चाहन्छु सभामुख महोदय हाम्रो भनाइ यही हो यत्तिकै गरी चाहिँ अगाडि बढ्न सकिँदैन त्यसकारणले उहाँले संसदलाई प्रतिपक्षलाई मात्रै होइन त्यसका जनताले प्रश्न उठाएका छन् स्पष्ट पार्नुहोस् यही हो भनाइ धन्यवाद प्रधानमन्त्री प्रचण्डले सत्ता जोगाउनकै लागि समाजवादी नामको मोर्चा बनाउनसम्म पछि पर्दैनन् भने काण्डहरूमा लचकता थोरै मात्रै लचकता अप्नाउँदैमा सत्ता आफ्नो लम्बिन्छ भने बाँकी राख्लान् विश्वविद्यालयका एकजना प्राध्यापक कुटिएको गम्भीर मामिलामा प्रधानमन्त्री प्रचण्डले उनको घाउचोट अब निको भएकोले तोषीलाई उन्मुक्ति दिँदा हुन्छ भन्न समेत पछि पर्दैनन् किनकि त्यसो नगरे काङ्ग्रेसले टिकाएको सत्ता तलबितल पर्न सक्छ अब भन्नुहोस् काङ्ग्रेसको सामान्य दबावमा नेभी सङ्घका विद्यार्थीहरू जो दोषी थिए उनी उनीहरूलाई उन्मुक्ति दिन प्रधानमन्त्री प्रचण्डले मन्त्री परिषदबाट निर्णय गराउँछन् भने सत्ता आफ्नो बचाउनका लागि उनले देउबाबा ओलीका पामा के केसम्म नचढाउलान् चर्चा यहाँ जोडिन बाँकी छ आपसी मिले मतमा आफ्नालाई बचाउन र हाल सतहमा उछालिएका काण्डहरू राफसाफ गर्न शीर्ष तिन नेताबीचको भेट बालुवाटारमा आयोजन गरिएको र अब पनि यस्ता भेट खुलस्त वा गुप्त रूपमा हुन सक्ने शङ्का छ राजनीतिक लाभ हानि हेरेर दुश्मनी र मित्रता बनाउन शीर्ष यी तीन नेताहरूको कारगर हिमछिम र अनुभवका पुराना विगतका नजिरहरू पर्याप्त छन् अनुभव पनि छ पुराना नजिरहरू पनि छन् त्यसैले यी तीन शीर्ष नेताहरूले रचेको संसद अवरोध हटाउने शीर्षकको कथित नयाँ प्रपञ्चको बालुवाटा भेटवार्ता पे निगाह निगागागागाह पे निशाना नहोला भन्न सकिँदैन संसद अवरोध खुलाउने बाहना देखाएर आ आफ्नै स्वार्थ फते गर्न देउबा ओली र प्रचण्ड बीच बालुवाटारमा भेट रचिएको भनेर शङ्का थप्ने केही नयाँ आधारहरू परिदृश्यहरू पनि विकसित भएका छन् हो नक्कली शरणार्थी प्रकरण ललिता निवास जग्गा काण्ड र धरापमा पर्न लागेको प्रचण्ड सरकार यो त्रिकोणीय प्रतिकूल परिस्थितिमा आ आफ्नो स्वार्थ रक्षाका खातिर यी तिन शीर्ष नेताले बालुवाटारमा भेट गरेका हुन् भन्नका लागि केही आधार र कारणहरू छन् एकातिर सरकार फेरबदलको प्रयत्न अर्कोतर्फ भ्रष्टाचार काण्डमा पक्राउ पर्नेहरूको लड्को र त्यसले लिएको सातो बालुवाटार भेटवार्ताको बहाना संसदको अवरोध खुलाउने भनिए पनि तिन शीर्ष नेता यति बेला आफ्नै सकस टार्न आपसी दाउपेचको मुडमा छन् र उनीहरूका लागि आपसमा भेट्ने उचित बाहना चाहिएको थियो भन्ने कुरा बुझ्न त्यति कठिन छैन यति बेला एउटा प्रखर बाहना खाँचो थियो प्रचण्डलाई सत्ता गुम्ला कि भन्ने जति भय छ उत्तिकै भय ओली र देउवालाई दुई ठुला काण्ड नक्कली भुटानी शरणार्थी ठगी प्रकरण र ललिता निवास जग्गा हिनामिनामा आफै फसिने पो हो कि भन्नेमा छ ओलीलाई र देउवालाई भयो तर कुनै यथोचित बाहना नजुडाइकन तिनजना नेताको भेट स्वत शङ्कामा हुने नै थियो लोक लाजका लागि पनि बाहनाको खाँचो थियो र प्रधानमन्त्री प्रचण्डले भारतलाई रिझाएर आफू प्रधानमन्त्री बनेको अभिव्यक्ति मार्फत त्यो बाहना जान वा अन्जानमा सिर्जना गरे र त्यसै अवसरमा जुट्यो देउवा ओली र प्रचण्डको बालुवाटार भेट संसद अवरोध खुलाउने बाहनाको पछिल्लो बालुवाटार भेटमा प्रचण्डले आफ्नो सत्ता रक्षाको ग्यारेन्टी खोज्ने भइहाले देउवा र ओलीले भ्रष्टाचार काण्डमा आफू नफस्ने यकिन चाहेका प्रष्टै छ देउवा र ओलीको घाँटीघाँटीसम्म पुगेर अड्किएको दुई ठुला भ्रष्टाचार काण्डको तहकीकात प्रचण्डले अघि नबढाउने बदलामा देउवा र ओलीले पनि गरि न त भनेर प्रचण्डको सत्ता नडगमा गाउने नडगाउने अर्थात् प्रचण्ड सरकार यथावत चल्न दिने सहमति नहोला भन्न सकिँदैन किनकि इमान यी शीर्ष तिनमा दुर्लभ छ बेइमानका यी भकारी सर जनस्तरमा परिचित छँदैछन् त्यसैले यी माथि विश्वास कम शङ्का ज्यादा छ जनस्तरमा सतहमा मित्रता भित्र तिक्तता पाल्न सिपालु नेता त्रयले सतहमा तिक्तता भित्र मित्रता साँधेका दृष्टान्त विगतमा देखिएकै हो एउटा ता विकसित ताजा सन्दर्भ दर्शक यहाँ उल्लेखनीय छ त्यो के हो भने नक्कली भुटानी शरणार्थी काण्डमा ठगी बापत जम्मा पारिएको कुल रकमबाट काङ्ग्रेस पार्टीका देउवा र खाँड परिवारलाई पनि हिस्सा लगाउनु पर्ने विषयमा गरिएको फोन सम्वादको एउटा चर्चित अडियो प्रहरी अनुसन्धानले साँचो ठहर गरेको छ अडियो काङ्ग्रेस नेत्री डाक्टर आर्जु राणा देउवाले फेक अर्थात् झुटो एवं बनावटी दावी गरेको त्यो चर्चित अडियो बिचौलिया सन्देश शर्माको भएको ल्याब परीक्षणबाट प्रहरीले पुष्टि गरेको छ बिचौलिया सन्देश शर्माले त्यो अडियो आफ्नै भएको प्रहरी बयानमा स्वीकार गरेका थिए र परीक्षणबाट पनि त्यसको पुष्टि गरिएको छ तर आर्जुले भने त्यो अडियो फेक हो भन्दै आफू निर्दोष रहेको जिकिर गर्दै साइबर ब्युरोमा उजुरी दिएकी थिइन् आर्जुले भने जस्तो त्यो अडियो अब झुट रहेन बरु अनुसन्धानले आर्जुको दाबी चाहिँ झुटो प्रमाणित गरिदियो अब यकिन हुन बाँकी छ कि आर्जुका हिस्सामा ठगीको रकम पुगेको हो वा होइन आर्जुमाथि शङ्का बढाउने इसारा प्रबल बन्दैछ तर उनलाई अभियुक्त यकिन गर्न थप प्रमाण जुटाउनेदेखि आर्जुलाई न्यायिक हिरासतमा लिएर अनुसन्धान गर्न प्रहरीको कदम अब के होला त्यो जनस्तरमा निकै चासोमा छ जनस्तरमा र काङ्ग्रेस सभापति देउवाको स्तरमा गर या मरको मामला बनेर खडा भएको छ यही अडियोका कारण आर्जु पक्राउ परेको खण्डमा मन्जु खाँड बच्ने स्थिति रहने छैन संसदीय समितिको एक छलफलमा भुटानी शरणार्थी प्रकरण बार बारे बहस पैरवी चल्दै थियो संसदीय समितिमा त्यहाँ मन्जु खाँड पनि समिति सदस्यको हैसियतमा काङ्ग्रेसबाट प्रतिनिधि थिइन् दृश्य साँच्चैको विरोधाभासपूर्ण र लज्जास्पद थियो राजनीतिमा लाजोको पसारो संसदीय समितिको त्यो दृश्यले बढ्दा बयान गर्दै थियो अडियो संवादमा सभापति शेरबहादुर देउवा पत्नी आर्जुले साढे दुई करोड रुपैयाँ र बालकृष्ण खाँड पत्नी काङ्ग्रेस नेत्री मन्जु खाँडले छ करोड रुपैयाँ लिएको दावी गरिएको थियो मन्जु खाँडलाई घरमै पुगेर छ करोड बुझाएको अडियोमा छ अडियो सुरुमा टिकटकमा सार्वजनिक भएको थियो त्यो कसले कहाँबाट कहिले त्यो अडियो अपलोड गरेको हो भन्ने बारेमा पत्ता लगाउन प्रहरीले टिकटकको सिङ्गापुर अफिसलाई पत्राचार गरेको छ उताबाट आउने जवाफले अडियोबारे थप खुलासा हुने अपेक्षा गरिएको छ अडियोमा सुनिन्छ यसो काम सकिन आँट्यो भन्यो पर्जिएको प्रमुख जिल्ला अधिकारीको सरुवा गरिदिई जान्छन् ल है काम भयो भन्यो भोलि त सरुवा जान्छन् पर्सिदेखि काम सुरु भयो भन्यो झ्याम्मै खाइदिएर सिडियो सरुवा भइजान्छन् कति सरुवा गर्न सके नियतले नै पो हो किदायी यो प्रकारको संवाद छ के काम हुन्छ राता त रात रातारात सरुवा गरिदिएपछि के काम हुन्छ यसरी रातारात सरुवा गरिदिएपछि दुनो गाई भयो हामी त यो प्रकारको संवाद त्यहाँ सुनिन्छ अडियोमा काङ्ग्रेस नेत्रीहरू आर्जु र मन्जुको प्रसङ्ग उल्लेख गरिएको सुनिन्छ भनिएको छ त्यहाँ कि आर्जु राणालाई साढे दुई करोड रुपियाँ बुझाएकै हो छ करोड रुपियाँ हनुमान थानमा बालकृष्ण खानलाई बुझाएकै हो मन्जु खानले त्यो रकम बुझेकै हुन् त्यो हनुमान थानको भित्रपट्टि लगेर बुझाएका हौँ प्रमाण मसँग छ यो प्रकारको अडियोमा उल्लेख छ थप्रसङ्ग यहाँनिर निकै महत्त्वपूर्ण छन् संसदको पनि केही प्रसङ्गहरू जोड्नेछौँ छोटो विश्रामको बेला भएको छ विश्रामपछि स्वागत छ दर्शकविन्द फेरि अब फर्कियौँ शीर्ष तिन नेताको बालुवाटार भेट उपर शङ्का नमै त्यो शङ्कामा छ यो भेट एउटा मानक मानेर यस्ता भेटहरू रचिने सम्भावना छ किनकि घटनाक्रमहरू त्यो प्रकारले विकसित भइरहेका छन् जनस्तरमा नैतिक पतनको एक प्रकारको त्यो कानुनी हिसाबले होइन कि सामाजिक हिसाबले नैतिक पतनको छवि बोकेका काङ्ग्रेस सभापति देउबाले राजनीतिक एवं सामाजिक अर्थमा प्रमुख प्रतिपक्षी एमालेका कारणले शेरबहादुर देउबाले एउटा मौका प्राप्त गरेका छन् कि प्रमुख प्रतिपक्षी एमालेका कारण सत्ता गुमाउनेसम्मको सकसमा परे परेका प्रचण्डलाई म तब मात्र तपाईँको सत्ता बचाउन राजी हुनेछु प्रचण्डजी जब तपाईँले मलाई बचाउने ग्यारेन्टी गर्नुहुन्छ भनेर प्रचण्डसँग देउवाले बार्गेनिङ गरेनन् होला अर्थात् प्रचण्डसँग देउवाले पत्नी आर्जुलाई बचाउने शर्तनामा नगराइकन यो मौका त्यसै सार्छन् होला अनि सत्ताका दासी प्रचण्डले देउवालाई म सत्ताबरू दाउमा लगाउन तयार छु तर दोषी उम्काउने शर्त मलाई मन्जुर छैन भन्न सक्लान्त प्रचण्डले सत्ताका लागि के केसम्म गर्ने प्रचण्ड आफ्ना साझेदार मित्र देउवासँग सशर्त हात मिलाउने बाहनाको सधैँ तलासमा रहन्छन् त्यसैले आम जनका मनमा यति बेला स्वाभाविक शङ्का उब्जिएको छ कि सत्ता सौदाबाजीका लागि संसद अवरोध एक नयाँ बाहना बनेर बालुवाटारमा मडारिएको हो र भेट त्यहाँ रचिएको हो यही बाहनामा प्रचण्ड सत्ता टिकाउन र देउवा ओली काण्डहरूबाट आफू जोगिन र आफ्नालाई जोगाउन आपसमा नमिल्लान् भन्नेमा नेपाली जनले कसरी पत्याउने आर्जुको घडा फुट्ने सन्निकट चलेको प्रसङ्ग त यसअघि उल्लेख भइहाल्यो अब ओली खण्डको प्रसङ्गमा थोरै जाउँ भुटानी शरणार्थी काण्डमा एमालेका टोपबहादुर रायमाझी हिरासतमा छन् एमाले, एमाले उपाध्यक्ष रामबहादुर थापा बादल उत्तिकै फसादको सन्निकटमा छन् जसरी आर्जुको आडैमा काण्डले पाउ पसारेको छ बादलका छोरा फरहर छन् सुरक्षा सल्लाहकार पक्राउ परेका छन् बादलका ती सुरक्षा सल्लाहकारका छोरा पनि फेरि फरार छन् पत्नीको समेत नाम मुछिएको छ मानिलिउँ बादल नै प्रहरी पक्राउमा परेछन् यदि भने एमाले पार्टी पद सोपानमा एकाध ओहोदा मात्रै त बाँकी रहन्छ ओलीसम्म पुग्नका लागि त्यसैले पनि ओलीका लागि काण्डबाट मुक्ति खोज्न गर या मरको परिस्थिति यति बेला अहिले आएको छ त्यसमाथि ओलीका स्वकीय सचिव राजेश भज्राचार्यलाई बालुवाटारमै पुगेर रकम बुझाएको बिचौलियाले बयान दिएका छन् भु नक्कली भुटानी शरणार्थी प्रकरणको सन्दर्भमा प्रधानमन्त्री प्रचण्डलाई सत्ता सौदाबाजीको घृडित अवसर बन्न सक्ने ओली आसपासका अरू पनि एमाले नामहरू छन् बालुवाटा जग्गा प्रकरणमा होस् वा नक्कली भुटानी शरणार्थी काण्डमा एमाले नेताहरू बचाउनका लागि ओलीलाई प्रचण्डसँग भेटवार्ताका लागि बालुवाटासम्म पुग्ने अवसर चाहिएको थियो संसद अवरोध त्यो एउटा बहाना बन्न सक्ने शङ्का बजार नै यहाँनिर पर्छ ओली शङ्काका पुरापुर लायक छन् यो भेट या अरू भेट देउवा र ओलीकै सन्दर्भमा सकस अरू के पनि थपिएको छ भने ललिता निवास जग्गा हिनामिना प्रकरणमा अख्तियारबाट यसअघि जोगिएकाहरू धमाधम सिआइबीको फन्दामा परेका छन् देउवा प्रधानमन्त्री हुँदा जग्गा हिनामिनामा निर्णायक हिस्सेदार थिए देउवा एक निर्णायक हिस्सेदार थिए ओलीले त्रिताल समिति त बनाए र छानबिन पनि गराए तर त्यो छानबिनको प्रतिवेदन कार्यान्वयन गर्नमा खुट्टा कमाए किनकि विष्णु पौडेल नखाउँ दिनभरिको शिकार खाउँ कान्छा बाबुको अनुहार बनेर त्यो प्रतिवेदनमा प्रकटमा थिए तात्कालीन नेकपाका माधव नेपालदेखि बाबुराम भट्टराईसम्म ओलीका लागि हात हाल्नु मुस्किलका नाम थिए त्यो बेला ओली कारबाही रोकेर अडिए त्यति बेला अघिल्ला सरकारका पालामा अख्तियारले एक सय जना विरुद्ध मुद्दा दायर गरेको थियो त्यो पनि कर कापमा परेर गरिए जस्तो पारामा अख्तियारको काम कारवाही थियो मुद्दा र पक्राउ परेकाहरूले पनि अख्तियारबाट उन्मुक्ति पाए कति धरौटीमा छु छुटे जबकि सिआइबीको अनुसन्धानमा तिनै फेरि उन्मुक्ति पाएकाहरू अथवा धरौटीमा छाडिएकाहरू पनि अहिले समातिएका छन् र करिब तिन सय पचासजनाको संलग्नता अनुसन्धानबाट खुल्न आएको छ अघिल्ला सरकारपछि हटेको मामलामा अघिल्ला सरकारहरू पछि हटेको मामलामा प्रचण्ड सरकार, मा, सरकार अघि सर का, बढेको छ अख्तियारले खुट्टा कमाएको काण्डमा सिआइबी अग्रसर छ प्रकारान्तरले देउवा र ओलीले अड्काएका काण्डहरू प्रचण्डले फुकाएको जस्तो परिस्थिति बनेको छ भलै यो सफा नियतले प्रचण्डबाट गरिएको होस् वा सत्ता सौदाबाजीको नियतले गरिएको होस् कतै न कतै त्यस्तो भान पर्न गएको छ अख्तियार प्रमुख रहेका प्रेम कुमार राई समेत यति बेला स्वयं काण्डमा मुछिएर शङ्कामा छन् नक्कली भुटानी शरणार्थी काण्डमा होस् वा वाइट बडी खरिद प्रकरणमा त्यो घोटालामा राईको नाम मुछिएको छ राईलाई एमाले नेतृत्वको सरकारका पालामा ओलीले अख्तियारमा नियुक्त गरेका थिए ओलीका लागि सकसको पसारो राईसम्मै विस्तारित छ अहिले प्रचण्ड सरकार छ धमाधम पक्राउको लहर चलेको छ यही क्रममा ललिता निवास जग्गा हिनामिना प्रकरणमै सिआइबीले हिजो आइतबार बहालवाला सञ्चार सचिव कृष्णबहादुर राउतलाई पनि पक्राउ गरेको छ सरकारका अर्का सचिव जो हाल निलम्बित छन् यही कारणले कि टेकनारायण पाण्डे अनुसन्धान र पूर्वपक्षका लागि केन्द्रीय कारागारमा छन् दुई काण्डमा दुई बहालवाला सचिव दुई महिना अन्तरालमा पक्राउ परेका छन् नेता खण्डमा बालकृष्ण खाँडदेखि टोपबहादुर रायमाजी पनि प्रहरी हिरासतमा छँदैछन् पक्राउको यो पारो चढ्दै जाने र आफूलाई थप सकस पर्न सक्ने भयमा छन् काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष केपी शर्मा ओली त्यसैले पनि संसद अवरोधलाई बाना बनाएर देउबा ओली र प्रचण्डले बाँच र बचाउको नीति लिँदैनन् भन्ने कसरी पत्याउनु फेरि पनि भनौँ कि जनस्तरमा नैतिकताको कसीमा निकै कमजोर छवि जो छविका जो शीर्ष नेताहरूको स्थिति छ त्यसैले पनि शङ्का जरुरी छ नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबीले ललिता निवासको जग्गा हिनामिना गर्नेहरूको सूची उतार्दै अनुसन्धानका लागि हाई प्रोफाइललाई समेत धमाधम पक्रिन थालेपछि ठुला दलका ठुला नेता थप सशङ्कित बनेका छन् यति बेला अख्तियारले आँट्न नसकेर मुद्दा नचलाएका पक्रेर पनि छाडेका शक्तिशाली एवं उच्च पदस्थहरू पनि सिआइबीको फ पकडमा अहिले परिरहेका छन् प्रचण्ड सरकार ढाल्नका लागि बाहना जति जुटेको छन् जुटेका छन् अथवा प्रमुख प्रतिपक्षीले जति पनि बाहनाहरू उछालेका छन् उत्तिकै यो सरकार जोगाउन प्रचण्डका लागि बाहनाहरू पनि मिलेका छन् त्यसैले पनि बालुवाटारको शीर्ष भेट गहन चासोमा रहनु अनिवार्य छ सन्देहवादलाई पकड्नु झन् यति बेला खाँचो भनेको बालवाला सञ्चार सचिव कृष्णबहादुर राउत हुन् वा पूर्व निर्वाचन आयुक्त सुधीर कुमार शाह हुन् वा भाटभटेनी भटेनी सञ्चालक मीनबहादुर गुरुङ उनीहरू अख्तियारको अनुसन्धानमा चार वर्ष अघि नै बयानबाजीमा परिसकेका थिए तर प्रमाण नपुगेको भन्दै अख्तियारले मुद्दा नचलाउने निर्णय लिएपछि उन्मुक्ति पाएका थिए धरोटीमा छुटेका थिए तर फेरि उनीहरू अनुसन्धानमा तानिएपछि गढेको मुर्दा उखेलिएको भान शीर्ष नेता तहमै पुगेको छ अझ अगाडि बढेर केही पूर्व मन्त्री समेत सिआइबीको निगरानीमा रहेका र पक्राउ पर्न सक्ने बताइएको छ त्यसैले पनि यो सरकार डगाउनु एका पक्षका लागि हतारो छ भने प्रधानमन्त्री प्रचण्ड यही आधारलाई टेकेर आफ्नो सरकार थप मजबुत मजबुत बनाउनका लागि बचाउनका लागि प्रयत्न छन् प्रयत्नरत छन् दसैँ अब फेरि यहाँनिर राष्ट्रपाल सभापति रवि लामी छानेको थप एक सान्दर्भिक अंश सुनौँ यसको जवाफमा आज संसदमा प्रधानमन्त्री प्रचण्डको अभिव्यक्ति यसपछि सुनौँला प्रधानमन्त्रीले दिनुभएको अभिव्यक्ति घोर आपत्तिजनक छ त्यसका लागि प्रधानमन्त्रीले स्पष्टीकरण दिनुपर्छ भन्ने हाम्रो धारणा हो प्रधानमन्त्रीले खुलेर यसबारेमा बताउनु पर्नेछ सदनलाई बताउनु पर्नेछ हामीलाई लाग्छ कि हामीले यही सदनबाट अझ रासोपाको सभापतिका हैसियतले मेरो आफ्नै हस्ताक्षर छ र यही सदनबाट नेपाली जनताले चुनेको सदनबाट उहाँ त्यो हस्ताक्षरसहित प्रधानमन्त्री हुनुभएको भन्ने कुरामा हामी निर्धक्क थियौँ ढुक्क थियौँ तर प्रधानमन्त्रीले त छिमेकी राष्ट्रले बनाउने प्रधानमन्त्री बनाउने सार्वभौम देशको अस्तित्वलाई नै एउटा प्रश्न खडा गर्ने किसिमले जुन अभिव्यक्ति दिनुभयो त्यो आपत्तिजनक छ कहिले चाहिँ उहाँ पैँतिस हजार लडाएको गयो होइन सात हजार मात्र थियौँ भनिदिनुहुन्छ कहिले पाँच हजारको जिम्मा भन्नुहुन्छ कहिले कम्फोर्टेबल भन्नुहुन्छ कहिले सरकार नै अरूले बनाएको भन्नुहुन्छ आफ्नो भनाइमा अलिकति स्पष्ट हुन प्रधानमन्त्रीज्यूलाई म अनुरोध गर्न चाहन्छु र विशेष गरेर अन्य मुद्दा त राजनीतिक कुरा होलान् तर राष्ट्रिय स्वाधीनताको मुद्दा राष्ट्रियताको सवालका मुद्दा र यो देशको सार्वभौमिकताको मुद्दामा चाहिँ यसरी फिर्ता लिनुपर्ने अथवा अप्ठ्यारो हुनुपर्ने अभिव्यक्तिका लागि भविष्यमा पनि सचेत हुनका लागि म प्रधानमन्त्रीज्यूलाई विनम्रतापूर्वक यहीँबाट अनुरोध गर्न चाहन्छु अब प्रधानमन्त्री प्रचण्डको आज संसदमा अभिव्यक्त लामो उनको बचाउ भाषणको केही अंश सुनौ केही दिन अघि भारतीय नागरिक सरदार प्रीतम सिंहको छोरीको पुस्तक विमोचनका सन्दर्भमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दिएको अभिव्यक्ति निकै विवादित बन्यो प्रधानमन्त्री प्रचण्डले आफूलाई प्रधानमन्त्री बनाउन प्रीतम सिंह पटक पटक दिल्ली जानुभएको थियो भनी अभिव्यक्ति दिएका थिए प्रचण्डको सोही अभिव्यक्तिका कारण विपक्षी दलहरूले प्रधानमन्त्रीको राजीनामा माग्दै संसद चल्न नदिएपछि आफूले बोलेको अभिव्यक्ति सच्याउने सहमति एमाले अध्यक्ष केपी शर्मा ओलीसँग गरे आइतबार नै आफ्नो अभिव्यक्ति सच्याउँदै संसदमा अभिव्यक्ति दिने सहमति गरे पनि एमाले अन्य शर्तहरू तेर्स्याएपछि संसद चल्न सकेको थिएन सोमबार ओलीसँग थप छलफल गरी स्पष्टीकरण दिने प्रतिबद्धता जनाएपछि सोमबारको बैठकमा प्रधानमन्त्री प्रचण्डले आफ्नो धारणा राखे आफ्नो अभिव्यक्ति दिने क्रममा प्रचण्ड आफ्ना पारिवारिक घटना परिघटना बारे जानकारी दिँदै पटक पटक भक्कानिए त्यो बेड पनि सम्झे जहाँ छोरी सुति राखेको थियो उठ्न सक्दैन थियो प्रितमले भनेको चाहिँ कुर्सी पनि सम्झे यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै म अलिकति सेन्टिमेन्टल त छु नै यही त प्रचण्ड भयो अब गर्नुहुन्छ के प्रधानमन्त्री प्रचण्डले आफ्नो जेठी छोरी क्यान्सर रोगले ग्रसित भई उपचारका लागि दिल्ली जानुपर्ने अवस्था आएको भन्दै त्यही बेला सरदार प्रितम सिंहको दिल्ली स्थित निवासमा राखिएको स्पष्ट गरे जति बेला आफूले नभई छोरा प्रकाशले ज्ञानुलाई दिल्ली लगेको पनि स्मरण गराए सिंहको परिवारसँग स्वर्गीय छोरा प्रकाशको मित्रता रहेको र रह, ती परिवारसँग आफूहरूको घनिष्ठ सम्बन्ध बनेको भन्दै प्रचण्डले त्यति बेला नै आफू छोरीको उपचारका क्रममा भेट्न जाँदाको प्रसङ्ग उल्लेख गरे सिंह र उनका परिवारहरूसँग आफ्नो भावनात्मक सम्बन्ध रहेको भन्दै त्यही बेला नै उनले आफूलाई प्रधानमन्त्री तपाईँ हुनुपर्छ भनेर भनेको बताए मेरो अनुरोध पनि थिएन आग्रह पनि थिएन एउटा सेन्टिमेन्टल वातावरणमा पारिवारिक वातावरणमा अलिकति इमोसनल बनेर प्रितम सिंहले नै उठाएको कुरा जसप्रति मैले तपाईँको सदा सहायताका निम्ति धन्यवाद बाहेक अरू भन्न पनि सक्दैन थिएँ भन्नुको अर्थ पनि थिएन प्रधानमन्त्री प्रचण्डले सिंहको छोरी किरणदेव सन्धुको पुस्तक विमोचनका क्रममा आफूले भावनामा आएर अभिव्यक्ति दिनु आफ्नो कमजोरी भएको उल्लेख गरे उनले आफ्नो स्वभावजन्य भावुकताका लागि आत्मसमीक्षा पनि गरेको बताएका छन् आफ्नो कुनै आग्रह पूर्वाग्रह नभई सेन्टिमेन्ट मात्र रहेको उनले बताए राष्ट्रियतामाथि नै आँच आउने अभिव्यक्ति दिएको भन्दै अवरुद्ध भएको संसद बैठक पनि प्रचण्डको स्पष्टीकरणसँगै सुचारू भएको छ त्यो बेड पनि सम्झेँ जहाँ छोरी सुतिराखेको थियो उठ्न सक्दैन थियो प्रितमले भनेको चाहिँ कुर्सी पनि सम्झे यहाँहरू सबैलाई थाहा छ म अलिकति भावनात्मक त छु नै म अलिकति सेन्टिमेन्टल त छु नै यही त प्रचण्ड भयो अब गर्नुहुन्छ के मेरो अनुरोध पनि थिएन आग्रह पनि थिएन एउटा सेन्टिमेन्टल वातावरणमा पारिवारिक वातावरणमा अलिकति इमोसनल बनेर प्रितम सिंहले नै उठाएको कुरा जसप्रति मैले तपाईँको सदा सहायताका निम्ति धन्यवाद बाहेक अरू भन्न पनि सक्दैन थिएँ भन्नुको अर्थ पनि थिएन मेरो अभिव्यक्तिलाई लिएर प्रतिपक्षले मुख्य रूपमा संसदमा उठाएको प्रश्नमा मेरो गम्भीर ध्यान ध्यानाकर्षण सुरुदेखि नै भएको छ र मैले सुरुकै दिनमा यो प्रश्न यति गम्भीर छ भने सबभन्दा पहिला प्रधानमन्त्रीलाई रोस्टममा उभिएर बोल्न दिनुपर्छ भनेर मैले पहिला बोल्ने अवसरको निम्ति मैले माग गरेको थिएँ मैले सभामुख समक्ष र राजनीतिक दल समक्ष पनि यति गम्भीर प्रश्न उठि नै सकेपछि मैले यथार्थ के हो भनेर आफ्नो स्पष्टीकरण दिने आफ्नो व्याख्या विश्लेषण दिने अवसर सबभन्दा ठुलो कुरा थियो अहिले यहाँ मान्य सदस्यहरूले भर्खरै बोल्दा स्पष्ट पार्न पर्दैन भनेर बडो गम्भीर ढङ्गले बोल्नुभयो म त सुरुदेखि स्पष्ट पार्नको लागि पर्खेर बसेको थिएँ मलाई थाहा छैन किन संसद अवरुद्ध गरियो राजीनामा नआएसम्म संसद चल्न दिइँदैन किन भनियो मैले बुन्न सकेको छैन के यही हो संसदीय अभ्यास प्रतिपक्षलाई त्यो हक छ म मान्छु उहाँहरूले प्रश्न उठाउन सक्नुहुन्छ अहिले माननीय रा, राजेन्द्र लिङ्गेनले भने जस्तो नैतिकताको प्रश्न उठाउन पनि सकिन्छ राजिनामा दिनुपर्छ भन्न पनि सकिन्छ तर संसदीय अभ्यास र पद्धति के चाहिँ हो भन्ने कुरा मलाई लाग्छ हाम्रो प्रमुख प्रतिपक्षी दलका नेता साथीहरूलाई मान्य सदस्यहरूलाई राम्रोसँग थाहा छ स्पष्टीकरणको मौका पनि नदिइकन राजिनामा के त्यही स्तरको हो यो के मैले एकचोटि यो सम्मानित सदन समक्ष उभिएर यथार्थ के हो मेरो कमजोरी भयो भने कहाँनिर हो भनेर मैले भन्न पाउनु पर्दैन किन तिन दिनसम्म यो सदन अवरुद्ध गरियो मैले बुझ्न सकेको छैन र प्रतिपक्षका सबै मान्य सदस्यहरूसँग र यो सम्मानित सदन समक्ष म प्रश्न गर्न चाहन्छु के प्रतिपक्षले राजीनामा दिनु बित्तिकै दिनुपर्ने हो यही हो लोकतान्त्रिक परम्परा विधि के प्रतिपक्षले प्रश्न उठाउने बित्तिकै प्रधानमन्त्रीलाई सम्मानित सदन समक्ष स्पष्टीकरणको मौका पनि दिन नहुने हो यो मेरो प्रश्न मात्रै हो मेरो अहिले प्रतिवाद पनि होइन म अहिले काउन्टर एट्याकको निम्ति उपस्थित छैन म स्पष्टीकरणको निम्ति उपस्थित छु यो कुराको मलाई गहिरो गरी हेक्का छ मलाई गहिरो गरी हेक्का छ म अहिले तर्कद्वारा प्रतिपक्षका मान्य सदस्यहरूले उठाएको प्रश्नको काउन्टर गर्न बिल्कुल चाहेको पनि छैन म त्यता जान्न पनि अवरुद्ध संसद आज सोमबारबाट सुचारु भएको छ र त्यहाँ परम प्रतिपक्षी दलका तर्फबाट प्रधानमन्त्रीलाई सोधनी भयो र प्रधानमन्त्रीले जवाफ दिएका छन् त्यो हामीले यहाँहरूमाथि यहाँहरूमाझ प्रस्तुत गऱ्यौँ हाम्रो तय समय सकिएकोले बिदा हुन्छु हस्त नमस्कार